यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीलाई प्रधान न्यायाधीशमा नियुक्तिका लागि सिफारिश गर्ने संवैधानिक परिषदको निर्णय। संघीय संसदमा बजेटका सिद्धान्त र प्राथमिकतामाथि छलफल शुरू। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नागरिकता विधेयकका सम्बन्धमा कानून व्यवसायीहरूसँग परामर्श। अत्यावश्यक र औचित्यपूर्ण बाहेकका वैदेशिक भ्रमण नगर्न स्थानीय तहहरूलाई संघीय मामिला मन्त्रालयको परिपत्र। र भारतको मणिपुरमा हिंसा भड्किँदा ज्यान जानेको संख्या 55 नाग्यो, 20,000 बढ़ी विस्थापित। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ। तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। समाचार अब विस्तारमा। संवैधानिक परिषदको हिजो बसेको बैठकले कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीलाई प्रधान न्यायाधीशमा नियुक्तिका लागि सिफारिश गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको बैठकपछि संचारकर्मीहरूसँग कुराकानी गर्नुहुँदै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले प्रधान न्यायाधीशमा कार्कीलाई सर्वसम्मत रूपमा सिफारिश गरिएको जानकारी दिनुभयो। प्रधान न्यायाधीशको लागि नाम सिफारिश गर्नको लागि बैठक बसेका थिए। माननीय हरिकृष्ण कार्कीको नाम सिफारिश गर्नु सर्वसम्मत। बैठकमा प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय सभाका अध्यक्ष तिमिल सिन्हा, कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरूङ, पूर्व प्रधानमन्त्री एवं प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र उपसभामुख इन्दिरा राणा मगर सहभागी हुनुहुन्थ्यो। संघीय संसदमा बजेटका सिद्धान्त र प्राथमिकतामाथि छलफल शुरू भएको छ। कर प्रस्ताव बाहेक बजेटका सिद्धान्त र प्राथमिकतामा छलफल शुरू भएको हो। संघीय संसदको दुवै सदनमा बजेट अधिवेशन शुरू भएको पहिलो दिन नै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बजेटका सिद्धान्त तथा प्राथमिकता प्रस्तुत गर्नुभएको थियो। प्रतिनिधि सभामा प्री बजेटको छलफलमा भाग लिनुहुँदै पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मुलुकको अर्थतन्त्रको सुधार र विकासका लागि सरकार, संसद र सम्बद्ध सबै पक्षले एकै ठाउँमा उभिएर जनताको न्यूनतम आकांक्षा पूरा गर्ने दिशामा अघि बढ़नुपर्ने बताउनुभयो। उहाँले आर्थिक समस्या समाधानका लागि पर्यटन प्रवर्धनसँगै 5 वर्षभित्र चिया, कफी, जड़ीबुटी, अलैंची, अदुवा लगायत उत्पादनको निर्यात बढ़ाउने गरी बजेट ल्याउनु पर्नेमा जोड़ दिनुभयो। पूर्व अर्थमन्त्री एवं एमाले नेता विष्णु पौडेलले बजेटको सिद्धान्त र प्राथमिकता निर्धारण गर्दा अर्थतन्त्रको चुनौती र तथ्यलाई केलाएर लयमा फर्काउने गरी अघि बढ़न सक्नुपर्ने बताउनुभयो। अर्थतन्त्रको चुनौतीप्रति सरकार बेखबर देखिएको उहाँले टिप्पणी गर्नुभयो। राजस्व संकलन त्रासदीपूर्ण अवस्थामा पुगेको लक्ष्यको तुलनामा 50% कम राजस्व संकलन भएको, पुँजीगत खर्च 30% को हाराहारीमा मात्रै हुन सकेको, आर्थिक मन्दीको अवस्था छोप्न खोजिएको उहाँले बताउनुभयो। माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले अर्थ प्रणालीको सुधारका लागि सबैले विशिष्ट रूपमा सोच्नुपर्ने बताउनुभयो। बजेटका सिद्धान्त र प्राथमिकतामा अहिलेको अवस्थालाई चित्रका रूपमा प्रस्तुत गरिएको र सुधारका आधार समेत समेटिएको उहाँले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले पुराना वर्षहरूमा भन्दा फरक नहुने गरी कर्मकाण्डी रूपमा बजेटका सिद्धान्त र प्राथमिकता आएको बताउनुभयो। सांसदहरूले नयाँ बजेट बन्ने चरणमा रहेकाले कृषिको विकास, मल बिउको व्यवस्था, मलको उद्योग नेपालमा नै खोल्ने व्यवस्था, राष्ट्रिय गौरवका आयोजनाहरू अघि बढ़ाउने र पर्यटन प्रवर्धन गर्ने गरी नयाँ र कतिपय राम्रा योजना ल्याएर अघि बढ़नुपर्नेमा जोड़ दिनुभयो। छलफलमा सांसदहरू स्वर्णिम वाग्ले, धवल शमशेर जोहरा, प्रदीप यादव, मेटमणि चौधरी, अब्दुल खान, रामप्रकाश चौधरी, गंगाराम चौधरी, चित्रबहादुर केसी लगायतले बजेटका सिद्धान्त र प्राथमिकताबारे धारणा राख्नुभयो। त्यसैगरी राष्ट्रिय सभाको हिजोको बैठकमा पनि सत्तापक्षका सांसदहरूले समावेशी र दिगो आर्थिक विकासलाई केन्द्रमा राखेर सरकारले आगामी आर्थिक वर्षको बजेटको प्राथमिकता निर्धारण गरेको बताउनुभयो। उहाँहरूले नवप्रवर्तन, ऊर्जा, सिंचाई,
कृषि, उद्योग, कल कारखाना तथा पर्यटन प्रवर्धनलाई विशेष महत्व दिइएको भन्नुहुँदै त्यो सकारात्मक भएको बताउनुभयो। प्रतिपक्षी दलका सांसदहरूले भने आगामी आर्थिक वर्षको बजेटको प्राथमिकता निर्धारण गर्दा व्यावहारिकता भन्दा महत्वाकांक्षी योजनाहरू अघि सारिएको टिप्पणी गर्नुभयो। उहाँहरूले मुलुकको आर्थिक धरातलमा टेकेर जनताको अपेक्षा बमोजिम ठोस कार्यक्रम ल्याउन सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसदहरूले आगामी बजेटमा रोजगारी सिर्जना गर्ने, सेवा प्रवाहलाई प्रभावकारी बनाई सुशासन कायम गर्ने, कृषि क्षेत्रलाई प्राथमिकता दिने र महिलाहरूलाई आर्थिक रूपले सबल बनाउने कार्यक्रम अघि सार्नुपर्नेमा पनि जोड़ दिनुभयो। राष्ट्रिय सभाको अर्को बैठक आज बिहान 10:30 बजे बस्नेछ। राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता सम्बन्धी विधेयकका सम्बन्धमा कानूनविदहरूसँग परामर्श गर्नुभएको छ। राष्ट्रपति पौडेलले नेपाल बार एसोसिएशनका पदाधिकारीहरूसँग सार्वभौम संसदले पारित गरेर आएको विधेयक म्यादभित्र प्रमाणीकरण नभइसकेपछि जुनसुकै अवस्थामा प्रमाणीकरण गर्न मिल्ने हो कि होइन भनी जिज्ञासा राख्नु भएको थियो। त्यसक्रममा कानून व्यवसायीहरूले नयाँ संसदबाट विधेयकका रूपमा आएमा उक्त विधेयक बढ़ी स्वीकार्य हुन सक्ने सुझाव दिनुभएको राष्ट्रपतिको सचिवालयले जनाएको छ। छलफलमा नेपाल बार एसोसिएशनका अध्यक्ष गोपाल कृष्ण घिमिरे, सर्वोच्च अदालत बार एसोसिएशनका अध्यक्ष हरिशंकर निरौला लगायत सहभागी हुनुहुन्थ्यो। राष्ट्रपति पौडेलले त्यस सम्बन्धको छलफललाई आज पनि निरन्तरता दिनुहुने राष्ट्रपतिको सचिवालयले जनाएको छ। यसअघि संसदले प्रक्रिया पूरा गरी पठाएको नागरिकता विधेयक तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरेपछि अलपत्र परेको छ। नेपालीलाई भूटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने भन्दै ठूलो रकम उठाएर ठगी गरेको आरोपका सन्दर्भमा पूर्व एवं वर्तमान राजनैतिक एवं प्रशासनिक उच्च अधिकारीहरूमाथि अनुसन्धान जारी राखिएको नेपाल प्रहरीले जनाएको छ। हालसम्म उक्त मामिलामा जोडिएका 8 जना पक्राउ परेका छन्। पक्राउ पूर्जी जारी भएका कतिपयको खोजी जारी राखिएको प्रहरीले जानकारी दिएको छ। सरकारले आरोप लागेकाहरूमाथि ठगी तथा संगठित अपराधमा मुद्दा चलाउने गरी कार्यवाही अघि बढ़ाएको अनुसन्धानमा संलग्न अधिकारीहरूले जानकारी दिनुभएको छ। हिजो मात्र पूर्व गृहमन्त्री बालकृष्ण खाँडसँग प्रहरीले त्यस सम्बन्धमा सोधपूछ गरेको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभाका सदस्य ढाका कुमार श्रेष्ठलाई राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको कार्यवाही तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश तिलप्रसाद श्रेष्ठको एकल इजलासले राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद श्रेष्ठलाई कार्यवाही गर्ने निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। अदालतले उक्त मुद्दामा छलफलका लागि दुवै पक्षलाई आगामी जेठ 5 गते बोलाएको छ। स्वास्थ्य मन्त्री बन्न मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड़ भन्दा बढ़ी रकम मागेको अडियो सार्वजनिक भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले श्रेष्ठलाई पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको थियो। उक्त निर्णयसँगै उहाँको सांसद पद खारेज भएको थियो। पार्टीले आफूमाथि गरेको कार्यवाही विरूद्ध श्रेष्ठले सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्नु भएको थियो। उक्त निवेदनमाथिको प्रारम्भिक सुनवाईपछि अदालतले आदेश दिएको हो। अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी र अनुशासन समितिसँग श्रेष्ठमाथि कार्यवाही गर्नुको लिखित कारण पनि माग गरेको छ। सरकारले स्थानीय तहका पदाधिकारी र कर्मचारीलाई विदेश भ्रमणमा कड़ाई गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले एक परिपत्र जारी गर्दै स्थानीय तहका पदाधिकारी र कर्मचारीलाई कार्यक्रम स्वीकृत नगराई जथाभावी विदेश भ्रमणमा नजान भनेको छ। अत्यावश्यक र औचित्यपूर्ण अवस्था बाहेक वैदेशिक भ्रमण स्वीकृतिका लागि नपठाउन मन्त्रालयले जिल्ला समन्वयका अधिकारी र पालिकाका प्रमुख प्रशासकीय अधिकारीलाई निर्देशन पनि दिएको छ। विदेश भ्रमणबारे निर्णय गर्नुअघि देशको वर्तमान आर्थिक संवेदनशीलता, चालू आर्थिक वर्षको अन्तिम र नयाँ आर्थिक वर्षको बजेट निर्माणको महत्वपूर्ण समयलाई मनन गर्न मन्त्रालयले जारी गरेको परिपत्रमा भनिएको छ। आधिकारिकता पुष्टि हुन नसक्ने तथा गलत कागजात तयार गरी विदेश भ्रमणमा गए या पठाइएमा त्यस्तो अनुरोध पत्रमाथि मन्त्रालयले कार्यवाही गर्ने चेतावनी पनि परिपत्र मार्फत दिइएको छ। उपराष्ट्रपति रामसाहेब प्रसाद यादवसँग नेपालका लागि चीनिया राजदूत चेन संगले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। लैनचौर स्थित उपराष्ट्रपति कार्यालयमा भएको भेटमा उहाँहरूबीच दुई देशबीचका सम्बन्ध लगायतका विविध विषयमा विचार विमर्श भएको उपराष्ट्रपतिको कार्यालयले जनाएको छ। भेटमा उपराष्ट्रपतिले एक चीन नीतिप्रति नेपाल प्रतिबद्ध रहेको दोहोर्याउनुभयो। हिजै उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठसँग चीनिया राजदूत चेनले भेट गर्नुभयो। भेटमा दुई देशका सीमा नाकामा निर्वाध आवागमन सहित द्विपक्षीय हितका विषयमा छलफल भएको गृह मन्त्रालयले जनाएको छ।
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले विधायन व्यवस्थापन समितिका नवनिर्वाचित सभापति जयन्ती देवी राईलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। सिंहदरबार स्थित संसद भवनमा हिजो आयोजित कार्यक्रममा सभापति राईले शपथ लिनु भएको छ। उहाँ नेकपा एकीकृत समाजवादीका तर्फबाट राष्ट्रिय सभामा सदस्य हुनुहुन्छ। उहाँले हिजै पद बहाली गर्नुभयो। राष्ट्रिय कानून दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। नेपाल प्रधान न्यायालयको ऐन 2008 लागू भएको दिनको सम्झनामा हरेक वर्ष वैशाख 26 गते कानून दिवस मनाउने गरिएको छ। नेपालको न्यायिक इतिहासमा यो दिनलाई विशेष दिनका रूपमा लिने गरिन्छ। स्वतन्त्र न्यायपालिका र शक्ति पृथकीकरणका अवधारणा अवलम्बन गरी जनताको न्याय प्राप्त गर्ने अधिकारको व्यावहारिक प्रत्याभूति गराउन आजको दिनलाई महत्वपूर्ण मान्ने गरिन्छ। कानून दिवसका अवसरमा शुभकामना दिनुहुँदै कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका एवं कानूनी राज्यको अवधारणा लगायत लोकतान्त्रिक मूल्य मान्यतालाई संस्थागत गर्न आजको दिनले प्रेरणा प्रदान गरोस् भन्ने कामना गर्नुभएको छ। सन्देशमा कायम मुकायम प्रधान न्यायाधीश कार्कीले न्यायालयमा सबैको सहज पहुँच एवं न्यायालयप्रति जनआस्थामा आधारित न्याय प्रणालीको स्थापना र विकासका लागि आजको दिनले प्रेरणा प्रदान गरोस् भन्ने कामना पनि गर्नुभएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले शैक्षिक गुणस्तर सुधारका लागि सबै सरकारवाला गम्भीर भएर लाग्नुपर्ने बताउनु भएको छ। ललितपुरको गोदावरी नगरपालिका 14 स्थित फूलचोकी माध्यमिक विद्यालयको 64औं स्थापना दिवसका अवसरमा हिजो आयोजित कार्यक्रममा मन्त्री शर्माले स्थानीय तहका जनप्रतिनिधिले शैक्षिक गुणस्तर सुधारका लागि प्रभावकारी रूपमा योजना बनाई कार्यान्वयन गर्नुपर्नेमा जोड़ दिनुभयो। मन्त्री शर्माले सूचना प्रविधिको दुरूपयोगप्रति सचेत रहँदै शैक्षिक गुणस्तर वृद्धिका लागि सूचना प्रविधिको प्रयोग बढ़ाउनु पर्नेमा जोड़ दिनुभयो। कक्षा 12 को परीक्षा आज शुरू हुँदैछ। यस वर्ष वार्षिक परीक्षामा देशभरबाट 4,67,389 परीक्षार्थीले परीक्षा दिन लागेको बोर्डका परीक्षा नियन्त्रक कृष्ण शर्माले जानकारी दिनुभएको छ। परीक्षाका लागि देशभर 1,457 वटा परीक्षा केन्द्र निर्धारण गरिएको छ। यस वर्ष 56,000 भन्दा बढ़ी विद्यार्थी ग्रेड वृद्धिको परीक्षामा सहभागी हुने बोर्डले जनाएको छ। जति विषयमा कम नम्बर आएको छ सोही विषयको मात्र परीक्षा दिने प्रणाली ग्रेड वृद्धि परीक्षा हो। समय समयमा नेपाल सरकारको वेबसाइट ह्याक हुने, सर्भर डाउन हुने तथा डाटामा समस्या देखा परिरहेको अवस्था पछिल्लो दिनमा दोहोरिरहेको छ। यस्ता समस्याले सेवाग्राही मारमा मात्रै परेका छैनन्, सरकारी सूचना र तथ्याङ्क समेत असुरक्षित हुने खतरा बढ़ेको सम्बद्धहरूले उल्लेखेका छन्। बालिका मादेनको यो रिपोर्ट। लोकसेवा आयोगले गत 20 गते बुधबार पूर्व विज्ञापनमा दरखास्त दिई दस्तुर बुझाइसकेका उम्मेद्वारहरूलाई पुनः दरखास्त दिन सूचना जारी गर्यो। यसको कारण थियो एकीकृत डाटा सेन्टर जीआईसीडीमा समस्या देखिएपछि दरखास्त विवरण फेला नपर्नु र रिकभरीको कार्य भइरहँदा कहिलेसम्म रिकभर हुन्छ भन्ने यकिन नहुनुले पुनः दरखास्तका लागि आह्वान गरिएको लोकसेवा आयोगले जनाएको छ। पुनः दरखास्त दिनुपर्दा परीक्षाको तयारी गरिरहेका उम्मेद्वारहरूलाई प्रभाव पारेको छ भने जीआईसीडी सर्भरबाट लोकसेवाको डेटालाई दैनिक रूपमा ब्याकअपमा नराख्दाको सानो त्रुटिले समस्या सृजना भएको बताउनुहुन्छ सूचना प्रविधि विज्ञ नारायण न्यौपाने। सर्भरमा भएको डेटालाई रेगुलर बेसिसमा ब्याकअप गर्नुपर्ने हुन्छ। ब्याकअप भनेको त्यो डेटाको अर्को कपी बनाएर अन्यत्रको कुनै कम्प्युटरमा राख्ने प्रणाली हो। एक ठाउँको सर्भर डाउन हुँदाखेरि अथवा त्यसमा कुनै किसिमको प्राविधिक समस्या हुँदाखेरि पनि अर्को ठाउँको सर्भरले त्यति बेला सर्भिस दिइराखेको हुन्छ। त्यो पनि लोकसेवाको प्रयोग गरिरहेको सिस्टममा पाएन। त्यो कारणले गर्दा एक ठाउँको डाटा लस हुँदाखेरि सबै डेटा नै लस भएको हो। त्यहाँको सरकारी वेबसाइटको सर्भर डाउन हुने, केही समयका लागि ह्याक हुने, डेटाहरू हराउने जस्ता कारणले सेवा प्रवाह प्रभावित हुँदा सेवाग्राहीले शास्ति भोग्नु परेको छ नै। यस्ता समस्याले सरकारी तथ्याङ्कहरू र वेबसाइटको सुरक्षामाथि नै प्रश्न पनि उब्जाएको छ। यद्यपि नेपाल सरकारले प्रविधिको माध्यमबाट एकीकृत प्रणाली मार्फत सूचना प्रवाहको सेवा सञ्चालन गर्ने लक्ष्य लिएको छ। त्यसका लागि दक्ष जनशक्तिको अभावका कारण समस्या सृजना हुने भन्दै दक्ष जनशक्ति परिचालनदेखि कानून निर्माणमा समेत सरकार चुक्न नमिल्ने विज्ञ न्यौपाने बताउनुहुन्छ। सर्भिस डेलिभरी गर्ने हाम्रा स्टाफहरू जो हुनुहुन्छ उहाँहरूलाई यथेष्ट मात्रामा तालिम दिनु पर्यो र माथिल्लो तहमा बस्ने कर्मचारीहरूले पोलिसीमा यो कुराहरूलाई समावेश गर्नको लागि इन्टरनेशनल प्र्याक्टिसका कुराहरू, क्लाउडहरू कसरी चल्छन्, इन्टरनेटले कसरी काम गर्छ, हाम्रो भेन्डरहरूले सर्भिस के दिनुहुन्छ, आजको इन्टरनेटको थ्रेट के हो, यी कुराहरू उहाँहरूलाई फर्स्टमा जानकारी हुनुपर्ने जरुरी हुन्छ। सूचना, तथ्य, तथ्याङ्कको सुरक्षा राष्ट्रकै सुरक्षासँग सम्बन्धित हुने भएकाले चुनौतीपूर्ण र संवेदनशील मानिने
सूचना प्रविधिको क्षेत्रमा सरकारले बलियो सुरक्षा प्रणालीको स्थापना गर्न आवश्यक छ। बालिका मादेन, रेडियो नेपाल, काठमाडौँ। अब के अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तर पूर्वी राज्य मणिपुरमा भड्किएको हिंसामा कम्तीमा 55 जनाको मृत्यु भएको अधिकारीहरूले जनाएका छन्। त्यहाँ ठूलो संख्यामा सर्वसाधारण घाइते भएका छन्। केही दिन अघि मणिपुर राज्यका दुई समुदाय फुकी र मेइतेई बीच भड्किएको हिंसाका कारण 20 हजार नागरिक विस्थापित भएको अन्तर्राष्ट्रिय संचार संस्था सीएनएनले उल्लेख गरेको छ। आफूलाई पनि पिछड़िएको समुदायको घोषणा गर्नुपर्ने भनी मेइतेई समुदायले निकालेको प्रदर्शन हिंसामा परिणत भएको थियो, जसका कारण त्यहाँ साम्प्रदायिक हिंसा भड्किएको छ। मणिपुरको अरू समुदायले भने मेइतेईलाई पिछड़िएको समुदाय घोषणा गरेर आरक्षण दिए अरू समुदाय झन पछि पर्ने भन्दै त्यसको विरोध गरिरहेको छ। फ्रान्सका राष्ट्रपति इमानुएल मैक्रोले आगामी जुलाईमा जर्मनीको राजकीय भ्रमण गर्नुहुने भएको छ। जर्मनीका राष्ट्रपति फ्रांक वाल्टर स्टेनमियरको निमन्त्रणामा राष्ट्रपति मैक्रोले जुलाई 2 देखि 4 सम्म जर्मनीको भ्रमण गर्नुहुने भएको छ। उहाँको कार्यालयले 23 वर्षमा फ्रान्सका राष्ट्रपतिको यो पहिलो राजकीय भ्रमण हुने जनाएको छ। जर्मनीकी विदेश मन्त्री लेना बेयरकोभले फ्रान्सेली समकक्षी क्याथरिन कोलोनासँग भेटवार्ता गर्ने र बुधबार एलिसी प्यालेसमा हुने मन्त्री परिषदको बैठकमा सहभागी हुने कार्यक्रम रहेको मैक्रोको कार्यालयले जनाएको छ। जर्मनी, जोर्डन र इजिप्टका विदेश मन्त्रीहरूसँग मध्यपूर्वको अवस्थाबारे छलफलका लागि कोलोना बिहिबार बर्लिनमा हुने विश्वास गरिएको छ। नयाँ विश्वव्यापी वित्तीय सम्झौताका लागि सम्मेलन, युरोपेली संघको शिखर सम्मेलन र नेटोको शिखर सम्मेलन लगायतका महत्वपूर्ण कार्यक्रमहरू अघि मैक्रो 6 जूनमा जर्मन चान्सलर ओलाफ स्कोल्जलाई भेट्न बर्लिन बाहिर पोट्सडाम जानुहुने कार्यक्रम रहेको छ। अब आर्थिक समाचार। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बस्नेतले सरकारले स्वदेशमै विद्युत खपत बढ़ाउने स्पष्ट योजना ल्याउने बताउनु भएको छ। विद्युत नियमन आयोगको 4थो वार्षिकोत्सव समारोहमा ऊर्जा मन्त्री बस्नेतले घरायसी प्रयोजन, औद्योगिक क्षेत्र, यातायात क्षेत्रमा खपत बढ़ाउन योजनाबद्ध ढंगले अगाडि बढ़ने बताउनुभयो। 100% क्षेत्रमा विद्युतीकरण गर्ने सरकारको नीति रहेको जनाउँदै ऊर्जा मन्त्री बस्नेतले विद्युतीकरणका लागि सार्वजनिक, निजी र सामुदायिक क्षेत्रको सहयोग अपरिहार्य रहेको पनि बताउनु भयो। विद्युत विकास विभागका महानिर्देशक चिरञ्जीवी चटौतले नेपालको समृद्धिका लागि ऊर्जा क्षेत्रको महत्वपूर्ण योगदान रहेको बताउनुभयो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आयोगले नेपालको ऊर्जा क्षेत्रको नियमनमा ध्यान दिनुपर्ने बताउनुभयो। कार्यक्रममा स्वतन्त्र ऊर्जा उत्पादकको संस्था पानका अध्यक्ष कृष्ण प्रसाद शर्माले नेपालको पानी समृद्धिको खानी भन्ने दृष्टिकोणलाई पूरा गर्न निजी क्षेत्रका लागि विद्युत व्यापारको अनुमति दिनुपर्ने बताउनुभयो। विद्युत नियमन आयोगका अध्यक्ष दिल्ली बहादुर सिंहले ऊर्जा क्षेत्रको नियमनका लागि आयोगले 1 दर्जन नियामक उपकरण बनाएको जानकारी दिनुहुँदै आवश्यक अन्य उपकरण निर्माणको तयारीमा रहेको पनि बताउनुभयो। देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाउन कृषि क्षेत्रमा व्यावसायिकरण अभियानकै रूपमा अगाडि बढ़ाउनु पर्ने विज्ञहरूले जोड़ दिइरहनु भएको छ। नेपालका कतिपय डाँडा पाखा बाँझो नै रहने गरेको तर कृषि वस्तु आयात गरी आवश्यकताको पूर्ति गर्नु परिरहेको देशको यथार्थतालाई बुझेर कृषि क्षेत्रमा व्यावसायीकरण गर्दै युवालाई कृषिमा आकर्षित गर्नुपर्नेमा विज्ञहरूको जोड़ रहँदै आएको छ। आगामी बजेटमा कृषिलाई विशेष प्राथमिकताको क्षेत्रमा राख्नुपर्नेमा पनि विज्ञहरूले जोड़ दिनु भएको छ। गौतम बुद्धले बाल्यकाल बिताएको तात्कालीन शाक्य राजधानी रहेको क्षेत्र कपिलवस्तुको तिलोराकोट ओझेलमा रहे पनि अहिले बाटोघाटोको विस्तार र प्रचार प्रसारपछि पर्यटकहरूको आकर्षण केन्द्र बन्दै गएको छ। कपिलवस्तुमा पर्ने तिलोराकोटसँग सम्बद्ध कुदान, गोटीहेवा, अरौराकोट, निगलिहवाकोट लगायत स्थलहरूको महत्वबारे बुझ्दै गएपछि अहिले त्यस क्षेत्रमा स्वदेशी तथा विदेशी पर्यटकहरूको आगमन बढ़दै गएको हो। यससँगै त्यस क्षेत्रमा होटल व्यवसायको विस्तारसँगै व्यवसाय पनि चलायमान बनेको स्थानीय होटल संचालक अर्जुन वर्माले बताउनुभयो। अहिले कपिलवस्तुको सदरमुकाम तौलिहेवा र आसपासका क्षेत्रमा आरामदायी पर्यटकीय होटलहरू पनि खुलेका छन् भने नयाँ थपिने क्रम पनि बढ़िरहेको स्थानीय पत्रकार शम्भु सैनीले बताउनु भएको छ। सुरेन्द्र मणि त्रिपाठी। अब खेल समाचार।
शहीद स्मारक ए डिभिजन लीगमा मनाङ मर्स्यान्दी क्लबले नेपाल पुलिस क्लबसँग बराबरी खेलेको छ। एन्फा मैदान 7 बाटोमा सोमबार भएको खेलमा मनाङ र पुलिसले 2-2 गोलको बराबरी खेलेका हुन्। मनाङका लागि रोशन राणा मगरले 33औं मिनेटमा तथा शहीद अजमन रुहान्डुले 44औं मिनेटमा गोल गरेका थिए। पुलिसका लागि अहमद हिमाजीले 16औं र 71औं मिनेटमा गोल गरेका थिए। मनाङ 16 खेलबाट 20 अंक सहित 8औं स्थानमा कायमै रहेको छ। पुलिस 16 खेलमा 16 अंक सहित तालिकाको पुछारमा कायमै रहेको छ। अर्को खेलमा एएफसी खुमलटार फ्रेन्च क्लबसँग पराजित भएको छ। च्यासल खेल मैदानमा सोमबार भएको खेलमा फ्रेन्च 3-1 गोल अन्तरले विजयी भएको हो। फ्रेन्चको जितमा रफिक अनमुन 4औं र 16औं मिनेटमा गोल गर्दा सन्तोष खत्रीले 78औं मिनेटमा गोल गरेका थिए। खुमलटारका लागि मेसुकुले 67 मिनेटमा सान्तुना गोल फर्काए। फ्रेन्च 16 खेलबाट 19 अंक सहित तालिकाको 8औं स्थानमा उक्लिएको छ। खुमलटारको 16 खेलमा 17 अंक सहित तालिकाको 13औं स्थानमा झरेको छ। 13औं दक्षिण एसियाली खेलकुद शाखा दोहोरो स्वर्ण पदक विजेता कराते प्रशिक्षक मन्तेकाजी श्रेष्ठ अस्ट्रेलियामा सम्मानित भएका छन्। मन्तेकाजीलाई एनआरएन अस्ट्रेलियाले $700 सहित सम्मान गरेको हो। मन्तेकाजी हाल अस्ट्रेलियन ओपन कराते च्याम्पियनशिपमा नेपाली टोलीको प्रशिक्षकको भूमिकामा छन्। प्रतियोगितामा नेपालका लागि दिवस श्रेष्ठले स्वर्ण तथा नवीन रसाइली, राज्य पुडासैनी, मनिष थापा छेत्री र मल्लिका थापाले काँस्य पदक जिते। भारतमा आयोजना हुने 14औं संस्करणको पुरुष साफ च्याम्पियनशिप फुटबलमा लेबनानले सहभागिता जनाउने भएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफले सोमबार लेबनानले साफ च्याम्पियनशिप खेल्ने पक्का भएको जनाएको छ। साफ च्याम्पियनशिप आगामी असारमा आयोजना हुनेछ। साफ च्याम्पियनशिप असार 6 गतेदेखि 18 गतेसम्म बेंगलोरमा हुनेछ। यसअघि साफको 14औं संस्करण बंगलादेशमा हुने तय थियो, तर बंगलादेशले आयोजना गर्न नसक्ने भएपछि भारतमा प्रतियोगिता हुन लागेको हो। फिफाको प्रतिबन्धको कारण यस संस्करण श्रीलंकाले खेल्ने छैन। अघिल्लो संस्करणमा भुटान र पाकिस्तानले सहभागिता जनाएका थिएनन्। मालदिवसमा आयोजना भएको 13औं साफ च्याम्पियनशिपमा नेपाल उपविजेता बनेको थियो। नेपाल उपाधि भिडन्तमा भारतसँग 3-0 गोलले पराजित भएको थियो। अझै नेपाली स्टार क्रिकेटर सन्दीप लामिछानेको शल्यक्रिया सफल भएको छ। हिजो नेपाल नेशनल अस्पतालमा लामिछानेको लाइपोमाको शल्यक्रिया गरिएको क्यानले जनाएको छ। क्यानका चिकित्सकहरूका अनुसार नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाड़ी लामिछानेको शरीरमा रहेका 6वटा लाइपोमाहरूको हिजो सर्जरी गरी निकालिएको छ। सन्दीप आज अस्पतालबाट घर फर्कने र आगामी खेलहरूमा नियमित रूपमा फर्कन सक्ने चिकित्सकहरूले जानकारी दिएका छन्। लामिछानेले सामाजिक सञ्जाल ट्विटर मार्फत लामो समयपछि आफ्नो शल्यक्रिया गरिएको र आफू केही समयको विश्रामपछि छिटै खेलमा फर्कने बताएका छन्। उनले शल्यक्रियामा संलग्न चिकित्सकहरूलाई धन्यवाद पनि ज्ञापन गरेका छन्। अब मौसम। आज देशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रही कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाड़ी भागका 1-2 स्थानमा मेघगर्जनसहित वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 30.5 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 14.2 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 80%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 देखि 31 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:19 भयो भने सूर्यास्त भरे साँझ 6:42 हुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीलाई प्रधान न्यायाधीशमा नियुक्तिका लागि सिफारिश गर्ने संवैधानिक परिषदको निर्णय। संघीय संसदमा बजेटका सिद्धान्त र प्राथमिकतामाथि छलफल शुरू। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नागरिकता विधेयकका सम्बन्धमा कानून व्यवसायीहरूसँग परामर्श। अत्यावश्यक र औचित्यपूर्ण बाहेकका वैदेशिक भ्रमण नगर्न स्थानीय तहहरूलाई संघीय मामिला मन्त्रालयको परिपत्र। र भारतको मणिपुरमा हिंसा भड्किँदा ज्यान जानेको संख्या 55 नाग्यो, 20,000 बढ़ी विस्थापित। बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार प्रसारण 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।